के तपाईको माछाले राम्रोसँग दाना खाइरहेको छैन र दाना खाए अनुसारको वृद्धि विकास भइरहेको छैन? यदि यस्तो हो भने यसको समाधान यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हामीले माछालाई छिटो बढाउन उच्च प्रोटिन र फ्याट भएको दाना खुवाउने गर्छौँ। दैनिक रूपमा हाई प्रोटिन भएको दाना पचाउनु पर्ने भएकोले कलेजो कमजोर हुँदै जान्छ। कमजोर कलेजोले प्रशस्त मात्रामा पित्त उत्पादन गर्न नसकेको अवस्थामा माछाले खाएको दाना राम्रोसँग नपच्ने, पच्न लामो समय लाग्ने भएकाले माछाले दानाप्रति रुचि नदेखाउने, अपच हुने, दाना कम खाने, माछा कमजोर हुने, जन्डिस हुने र खाएको अनुपातमा वेट गेन नहुने जस्ता समस्याहरू देखिने गर्छन्। कलेजो कमजोर हुँदा दानामा भएको प्रोटिन, फ्याटलाई माछाले राम्रोसँग पचाउन सक्दैन, जसले गर्दा जति महँगो दाना खाए पनि, जति पोसिलो दाना दिए पनि पाचन नहुँदा शरीरले त्यसमा भएको न्युट्रियन्ट्सहरूलाई एब्जर्ब गर्न सक्दैन। यस्तो कन्डिसनमा हामीले महँगो दाना पानीमा खेर फालिरहेका हुन्छौँ। हामीले माछामा यस्तो समस्या आउन नदिन सानादेखि ठुला सबै माछा पालन गर्ने किसानले माछाको हेल्थको लागि र ग्रोथको लागि लिभरटनिक दिनुपर्ने हुन्छ। माछालाई दिइने लिभरटनिक बजारमा विभिन्न कम्पनीको पाउँछ, तर म चाहिँ हिमालय कम्पनीको लिभ 52 प्रयोग गर्छु। तपाईले आफ्नो इच्छाअनुसार जुनसुकै कम्पनीको पनि लिभरटनिक प्रयोग गर्न सक्नुहुन्छ। हिमालय कम्पनीको लिभ 52 एनिमलको लागि र माछाको लागि छुट्टा छुट्टै हुन्छ। माछाको लिभरटनिकमा बाइन्डिङ जेल मिसाएको हुन्छ, जसले गर्दा यो दानामा राम्रोसँग टाँसिन्छ र पानीमा छिट्टै घुल्न पाउँदैन। त्यसैले माछालाई एक्वा लिभरटनिक नै खुवाउनुहोला। लिभरटनिकले माछाको कलेजो र प्यानक्रियाजलाई स्वस्थ राख्न मद्दत गर्छ, कलेजोको काम गर्ने क्षमतामा वृद्धि गर्छ, पाचन शक्ति बढाउने, दानामा रुचि जगाउने, माछाको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्ने, कलेजोलाई स्ट्रङ बनाउने, शरीरबाट टक्सिन बाहिर निकाल्ने र माछाको वृद्धि विकासमा सकारात्मक भूमिका खेल्दछ। त्यसैले माछा पालन गर्ने हरेक किसानले लिभरटनिक खुवाउन जरुरी हुन्छ। माछालाई लिभरटनिक दिँदा दानामा मिसाएर दिइन्छ। लिभरटनिक पंगास, मागुर, कार्प वा जुनसुकै माछालाई पनि दिन सक्नुहुन्छ। लिभ 52 प्रति केजी दानामा पुरा माछालाई 10 ml र ठुला माछालाई 20 देखि 25 ml दानामा मिसाएर हप्ताको 3 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ वा माछा विशेषज्ञको सल्लाह अनुसार प्रयोग गर्नुहोला। माछालाई छिटो बढाउन लिभरटनिकको साथसाथै अन्य मिनरल, भिटामिन, प्रोबायोटिक दिनुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्न युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।